यदि तपाईहरुले चाहिँ अनलाइनमा पैसा कमाउनको लागि अनलाइनमा पैसा कमाउन चाहनुहुन्छ अनलाइनबाट तपाईहरुले चाहिँ आफुलाई मन परेको काम हैन एकदम फ्रीडम भएर हैन फ्रीलान्सर जस्तो भएर चाहिँ पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईलाई चाहिँ यो भिडियो इन्फर्मेटिभ हुन सक्छ तपाईले यहाँ धेरै केही पनि गर्नु पर्दैन है तर खाली लगइन गर्ने हो लगइन गरेपछि आफुलाई मन परेको एउटा कुनै प्रोजेक्टमा तपाईले चाहिँ काम गर्नुपर्ने हुन्छ हैन तपाईले जस्तै अब आफ्नो प्रोजेक्ट भने कुनै तपाईलाई जुनसुकै पनि हुन्छ तपाईले आफूमा तपाई के कुरामा दक्ष हुनुहुन्छ हैन जस्तै अब कन्टेन्ट राइटर हो कि हैन वेब डिजाइनिङ हो कि हैन आईटी म्यानेजर हो कि तपाई जुनसुकै क्याटेगोरीमा भए पनि हैन तपाईले चाहिँ लगइन गरेर आफ्नो एउटा प्रोजेक्ट छान्नुस् हैन आफ्नो प्रोजेक्ट छानिसकेपछि मजाले तपाईँ अप्लाई गरेर आफूलाई मन परेको काममा हैन काम गरिसकेपछि तपाईले मजाले $10 देखि $20 एक घण्टामा 10 देखि 20 डलर कमाउन चाहनुहुन्छ भने तपाई 10,000 देखि 20,000 पनि मजाले कमाउनु प्रोजेक्ट अनुसार पनि हुन्छ यहाँ प्रोजेक्टहरु तपाईले वर्ल्ड वाइड हो हैन प्रोजेक्टहरु यिनीहरुमा तपाई जस्तै तपाईले एक महिनाको प्रोजेक्टहरुमा गर्न सक्नुहुन्छ एक वर्षको प्रोजेक्टमा पनि गर्न सक्नुहुन्छ हैन मजाको प्रोजेक्टमा तपाईले आफुलाई मन परेको कामहरु गर्न सक्नुहुन्छ अब त्यो कहाँ गर्ने कसरी गर्ने त्यो कुराहरु सिक्ने नै छौं हैन त्यो सिक्नुभन्दा पहिला यो भिडियो भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोस् है अब त्यो सिक्नको लागि सुरुमा तपाई एउटा ब्राउजर खोल्नुहोस् हैन अब तपाईले सिम्पली हायर्ड हान्दिनु पर्यो भने एउटा फर्स्ट साइट खोल्छ हैन सिम्पली हायर्ड.com भनेर आउँछ अब तपाईले यहाँ जस्तै कुनै अब यहाँ हेर्नुस् यो साइटमा मजाले हेर्नुस् हैन अब यहाँ तपाई हरेक कुराहरु हुन्छ यहाँ सबै कुरा देखाउँछ अब जब नियर यु भन्छ हैन अनि त्यसमा रिमोट कस्टमर सर्भिस भन्छ यहाँ तपाईको कति छ एस्टिमेट अर्निङ कति छ 32.8 हजारदेखि 39.6 अब यो एक वर्षको हो यो फेरि 32,000 देखि तपाईको 41,000 छ एक वर्षमा कति कमाउन सक्छ 12 दिन खाली पोस्ट गरेको हो हैन अनि तपाईको यो माथिको काम के छ एस्टिमेट $13 एक घण्टाको छ है यो काम चाहिँ अनि तपाईको यहाँ त्यसपछि अलि तल जानुस् यहाँ छ अर्को चाहिँ इम्प्लोइ बेनिफिट कम्प्लेन्ट्स रिपोर्टिङ भन्ने छ अब यहाँ तपाईको एस्टिमेट अर्निङ कति छ $22 देखि $37 पुग्छ हैन 7 दिन खाली पोस्ट गरेको हो अनि तपाईको अर्को छ यहाँ टिपीए कोअर्डिनेटर भन्ने छ एस्टिमेट $1,500 $17,000 एक महिनामा अब तपाई यो एक महिनामा तपाईले $1,500 नेपाली कति भयो है त $1,500 इन्टु नेपाली कति हुन्छ 1,99,000 झन्डै 2 लाख अब तपाईले यो प्रोजेक्टमा तपाईले काम गर्नुभयो भने 7 दिन खाली पोस्ट भएको प्रोजेक्ट हो इम्प्लोइ बेनिफिट कम्प्लेन्ट्स रिपोर्टिङ भन्ने छ अब तपाईले यो अर्को एउटा छ यसमा तपाईले टिपीए कोअर्डिनेटर भन्ने छ अब तपाईले यहाँ कति छ $15,000 है यहाँ हेर्नुस् $15,000 कति छ 19,96,000 अब तपाईले एक महिनाको मात्र प्रोजेक्ट गर्नुभयो भने 1 मन्थको प्रोजेक्ट हो तपाईले 19 लाख कमाउनु 15,000 मात्र गर्नुभयो हैन यस्तै यहाँ रिमोट धेरै छ यहाँ के गर्ने कसो गर्ने भन्ने यही होला यहाँ खोलिदिनुस् यही देखाउँछ जब टाइटलहरु के छ हैन फुल टाइम रहेछ हैन एक महिनाको अनि बेनिफिटमा हेल्थ इन्स्योरेन्स छ पे टाइम अफ छ हैन क्वालिफिकेसन कस्टमर सर्भिस अब फुल जब डिस्क्रिप्सन यहाँ छ मजाले स्यालेरी कति 15,000 देखि 17,000 सम्म बेनिफिट छ शेड्युल 8 घण्टा काम गर्नुपर्ने हैन एक्सपिरियन्स छ कस्टमर सर्भिस 1 इयर भन्छ वर्क लोकेसन रिमोट तपाईले घरैबाट काम गर्नुहुन्छ मजाले घरैबाट गर्ने हो त्यहाँ अफिसमै जानु पर्दैन हैन 8 घण्टा मजाले काम गर्नुपर्छ एक महिनाको काम गर्ने हो तपाईले यत्रो पैसा कमाउन सकिन्छ 1,19,96,000 यहाँ मजाले कमाउन सक्नुहुन्छ अब अप्लाई गर्ने भने क्विक अप्लाई हुन्छ यहाँ जानुस् यहाँ फेरि अप्लाई गर्न सक्नुहुन्छ अब क्विक अप्लाई भनेर चाहिँ अब यहाँ त्यसको लागि मैले सबै कुराहरु आफ्नो चाहिँ यो राख्नुपर्ने हुन्छ यसरी चाहिँ अब यहाँ जस्तै तपाईले अब यहाँ one सर्च मिलियन अफ जब भन्छ एक सर्चमा मिलियन जबहरु हुन्छ अब जस्तै यहाँ म एउटा जस्तै मलाई के आउँछ त कन्टेन्ट राइटर हो हैन वेब डिजाइनिङ हो कि वेब डेभलपमेन्ट हो कि हैन आईटी म्यानेजर हो मलाई जे आउँछ त्यो सम्बन्ध म जस्तै म कन्टेन्ट राइटर भनेर हाल्छु है त कन्टेन्ट राइटर भनेर यहाँ हाल्छु हैन अनि कन्टेन्ट राइटर हाल्दै अब त्यसपछि यहाँ के गर्नु पर्ने यहाँनिर यो ठाउँमा रिमोट भनेर हाल्नु है रिमोट भनेर घरमै बसेर गर्ने काम हो यहाँ सर्च गर्नु
ल अब यहाँ कन्टेन्ट राइटरको कामहरू मजाले देखियो कन्टेन्ट राइटर $1,000 $2,000 एक महिनाको प्रोजेक्ट छ अर्को यहाँ तपाईँको के छ अर्को यहाँ कन्टेन्ट राइटर छ होइन सोसियल मिडिया होइन प्रोडक्ट डिस्क्रिप्सन भन्ने छ अब तपाईँको $15 $30 एक घन्टाको प्राप्त हुन्छ अब यहाँ कन्टेन्ट राइटर एक वर्षको प्रोजेक्ट छ 45,000 57,000 काम छ यहाँ अर्को कन्टेन्ट राइटर जस्तो चाहिँ 39,000 50,000 एक वर्षको प्रोजेक्ट छ अनि तपाईँको अर्को चाहिँ यहाँ के छ यी सबै कुराहरू तपाईँ जति खोज्नु सक्नुहुन्छ है यहाँ जति पनि सबै रिमोट अब यहाँ माथि रिमोट लेखेको छ रिमोट सबै घरमै बसेर गर्ने काम हो तपाईँसँग काम गर्न एउटा कम्प्युटर हुनु पऱ्यो एउटा ल्यापटप हुनु पऱ्यो होइन नेट इन्टरनेट एक्सेस छ भने अनि तपाईँसँग स्किल छ भने 3टा काम भयो भने कम्प्युटर चाहियो एउटा इन्टरनेट चाहियो एउटा तपाईँसँग स्किल चाहियो एउटा तपाईँको मन हुन्छ है गर्ने इच्छा शक्ति भयो भने सबै कुराहरू यहाँ छ त्यसरी जति पनि तपाईँले मजाले जस्तो सानो काम गर्ने ठुलो काम गर्ने होइन कसरी के गर्ने सबै कुराहरू यहाँ यो अब कन्टेन्ट राइटरको के छ यहाँ तपाईँले यसरी मजाले गर्नु यहाँ जस्तै 30,000 कति छ एक महिनाको कन्टेन्ट राइटरको यहाँ छ अब यहाँ कन्टेन्ट राइटरको काम चाहिँ फुल डिस्क्रिप्सन भन्छ क्वालिफिकेसन के छ डिग्री के छ होइन एक्सपिरियन्स के छ यो सबै कुराहरू यहाँ देखाउँछ रिक्वायरमेन्ट के छ रेस्पोन्सिबिलिटी के छ होइन यहाँ सबै कुराहरू देखाउँछ अब तपाईँले चाहिँ यहाँ एउटा आफ्नो अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ अब अकाउन्ट कसरी क्रिएट गर्ने यहाँ म तपाईँले साइन इनमा जानुहोस् होइन अनि त्यो साइन इनमा गएर अब यहाँ फर्स्टमा जानुहोस् साइन इन अर्थ साइन इन भन्ने छ यो यहाँ जानुहोस् अब तपाईँ साइन इन भइसकेको छ होइन एउटा जिमेलबाट त्यति गर्दा भइसक्यो अब जस्तै तपाईँले यो थियो नि एउटा कुन काम चाहिँ 15,000देखि 1500देखि 2500सम्म काममा छ होइन अब यहाँ अप्लाई गर्न कोही चाहिँ अप्लाई भन्ने जाउँ हामी यहाँ यसरी कोही अप्लाई भन्ने हुन्छ यहाँ एड योर कन्ट्याक्ट इन्फर्मेसन छ फर्स्ट नेममा मैले इक्जाम राखिदिएँ लास्ट नेममा बाँकी राखिदिन्छु मेरो मेल एड्रेस यही हो सिटी चाहिँ यो सिटी जस्तै अब नेपाल है यहाँ नेपाल यहाँ फोन नम्बर राखेर तपाईँले कन्टिन्यू गर्नु हो भने अब तपाईँको एउटा यस्तो फर्म फिलअप हुन्छ है यो तपाईँको यहाँ भइसकेको छ अब जस्तो तपाईँले यहाँ एड रेजुमे फर योर इम्प्लोइ हुन्छ अब रेजुमे छ रेजुमे कसरी बनाउने मैले चाहिँ माथि भिडियो बनाइदिएको पछाडि हुन्छ रेजुमे यहाँ छँदैछ त्यसपछि तपाईँको अब अप्लाई उठ्छ रेजुमे भन्छ रेजुमे यहाँ भइसकेको छ होइन रेजुमे मैले यहाँ राखिदिइसकेको छु होइन अटोमेटिक रेजुमे आएको छ त्यसपछि कन्टिन्यू गरिदिनुहोस् यहाँ अब यो कन्टिन्यू गरिसके पछाडि तपाईँ मेरो यो आइसक्यो रिभ्यू यो एप्लिकेसन भन्छ मेरो फुल नेम इक्जाम्पल आएको आइसक्यो मेल चाहिँ यो आइसक्यो होइन सिटी हो यो फोन नम्बर भइसक्यो होइन अब रेजुमे चाहिँ रेजुमे अप्सनलमा छ यो रेजुमे मैले राखिदिइसकेको छु यो माथि आइसकेको छ होइन नभए यहाँ तपाईँले एड पनि गर्न सक्नुहुन्छ है यसरी यहाँ एड त भइसकेको रहेछ होइन रेजुमे पनि भइसकेको छ अनि त्यसपछि सपोर्टिङ डकुमेन्ट अर्को केही छ भने चाहिँ कभर लेटरहरू छ भने कभर लेटर पनि राख्नु होला होइन अनि त्यसपछि त्यो गरिसके पछाडि सबमिट योर एप्लिकेसन भन्ने छ यहाँ होइन यो सबमिट योर एप्लिकेसन भनेर यहाँ छ यसरी गरिदियो भने यो तपाईँको सबमिट भइसकेको छ है अब तपाईँले चाहिँ के जब गर्ने कस्तो गर्ने होइन के दिने भनेर तपाईँको मेलमा रिप्लाई आउँछ होइन अब तपाईँको मेलमा आइसके पछाडि अनि त्यसपछि तपाईँको काम स्टार्ट हुन्छ है अब यो रिभ्यूको लागि यो एप्लिकेसन चाहिँ सबमिट भइसकेको छ अब तपाईँको मेलमा रिप्लाई आउँछ त्यो अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ अब कसरी काम गर्ने भन्नेको खण्डमा तपाईँलाई के को सहायताले काम गर्ने हामीलाई धेरै इच्छा आउँदैन भनेपछि अब जस्तै यहाँ च्याट जिपिटी होला च्याट जिपिटी च्याट जिपिटी कसरी प्रयोग गर्ने च्याट जिपिटी के भन्ने कुरो माथि मैले एउटा भिडियो बनाइदिएको छु आइडिया बुझिन्छ पछाडि भिडियो चेक गर्नु सक्नुहुन्छ जस्तै अब यहाँ अब जस्तै म यदि लेखेर अब के भने मैले प्लिज राइट एन्ड कम्प्लिट आर्टिकल भन्न हाउ वी क्यान किप आवर सेल्फ फिट भनेर मैले राखिदिन्छु अब यिनीबाट बन्द गरिदिनुहोस् बन्द गरिसके पछाडि अनि त्यसपछि के गर्नुहुन्छ अब जस्तै कति वर्डसम्मको चाहियो हामीले जस्तै 1000 वर्डसम्मको राखौँ होइन अब हामी त्यत्रो प्रोजेक्टमा काम गर्न थाल्यो भने 1000 वर्ड 2000 वर्ड कतिसम्म चाहिन्छ पुरै हाम्रो चाहिएन नि त जस्तै म अब 1000 वर्डकै राखिदिन्छु होइन
अब तपाईँले हामीले एप्लिकेसन कति सब्मिट गरेको थियौँ भनेदेखि यहाँ तपाईँको 15,000देखि 1500देखि 2500सम्म हामीले चाहिँ हामीले कामलाई चाहिँ अप्लाई गरेको थियौँ कि अब यत्रो काम गर्नलाई चाहिँ हामीले 1000 वर्ड 2000 वर्ड चाहियो होइन। त्यहाँ तपाईँलाई कन्टेन्ट राइटको काम हो हामीले गर्ने होइन। अब तपाईँलाई त्यहाँ एउटा कन्टेन्ट के दिन्छ त्यो बारेमा तपाईँले लेख्नुपर्ने हुन्छ। जस्तै मैले हाउ वी क्यान किप आवर सेल्फ फिट होइन, अनि फिट कसरी रहने भनेर एउटा मैले आर्टिकल लेख्नु पऱ्यो भने अब तपाईँले यसलाई राम्रो तपाईँले एउटा कमान्ड दिन सक्नुभयो भने अनि त्यसपछि यसले चाहिँ आफै अटोमेटिक लेख्न सुरु गर्छ। कति फास्ट लेख्छ है। हामीले एउटा कम्प्लिट तपाईँलाई हामीले च्याट जिपीटीलाई एउटा हामीले कम्प्लिट कमान्ड दिएको थियौँ होइन। त्यो दिइसके पछाडि उसले चाहिँ सबै कुराहरू दिइसक्यो है। इन्ट्रोडक्सन दियो, त्यसपछि ब्यालेन्स डाइटहरू के थियो त्यो दियो होइन। अनि त्यसैको पनि सब क्याटेगोरीमा चाहिँ के छ, इट होल फुड भन्ने छ, प्रोटिन कन्ट्रोल होइन, स्टे हाइड्रेट, अनि त्यो सबै कुराहरू रेगुलर एक्सर्साइजमा के हुने कुराहरू दियो त्यो सबै कुराहरू। अनि के सफिसियन्ट स्लिपको बारेमा दियो होइन, स्ट्रेस म्यानेजमेन्ट दियो, सबै कुराहरू फिजिकल एक्टिभिटी चाहिँ होइन, टाइम म्यानेजमेन्ट, हेल्थ कुकिङ छ, रेगुलर हेल्थ चेकअपहरू भयो होइन। अनि सबै कुराहरू यसको बारेमा एउटा कम्प्लिट आर्टिकल उसले चाहिँ 1000 वर्डको चाहिँ बनाएर दिइसक्यो। तपाईँले 2000 3000 जति वर्डको बनाउनु चाहनुहुन्छ त्यति बनाउनु होला। अब यसलाई चाहिँ तपाईँले कपी गरेर होइन यसलाई रिराइट गरे पनि हुन्छ होइन। अनि तपाईँ कसरी बनाउनु सक्नुहुन्छ, एउटा राम्रो कम्प्लिट एउटा आर्टिकल बनाएर जुन मेलमा तपाईँको आएको छ त्यही मेलमा तपाईँ त्यसरी पठाउनु सक्नुभयो भने अब त्यहाँ भने तपाईँले काम दिने हो होइन। त्यो काम क्लाइन्टलाई चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ सर्भिस काम गरेर दिइसक्यो भने उसले चाहिँ तपाईँले पैसा दिन्छ। पेपलमा पनि दिन सक्नुहुन्छ तपाईँले है, इन्टरनेसनल ब्याङ्कबाट पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसरी मजाले एउटा कम्प्लिट काम एउटा आर्टिकल लेखेर होइन। अनि तपाईँहरूको जुनसुकै आफ्मा जस्तो नलेज छ त्यो कुराहरूको रिलेटेड काम गरेर चाहिँ मजाले तपाईँले ठुल्ठुलो कामहरू प्रोजेक्ट काम गर्नु सक्नुहुन्छ। 19 लाख $15,000 कमाउनु सक्नुहुन्छ है। 19 लाख काम पनि गर्न सक्नुहुन्छ। तपाईँले सानो काम ठुलो काम गर्न सक्नुहुन्छ। मजाले स्किल सिक्नु होला होइन। अनि यसरी त च्याट जिपीटी गुगलबाटको सहायताले यसरी मजाले कम्प्लिट एउटा काम गरेर मजाले आफ्नो चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यति नै छ आजको अपडेट। भिडियो यदि मन परेको छ अथवा लाग्छ भने भिडियोलाई चाहिँ लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला।